दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक विनोद विक्रम भण्डारी। कर्णाली पार्टी युट्युब च्यानल मार्फत हामी लोकसेवा सम्बन्धी विविध प्रश्नहरूको खोजी र तिनीहरूको उत्तर दिने काम गरिरहेका थियौँ, अर्थात् त्यस्तो किसिमको भिडियोहरू बनाइरहेका थियौँ। त्यसै समयमा विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसले गर्दा हामीले उक्त भिडियोहरू बनाउन असमर्थ रह्यौँ। कारण यो छ कि हामी कोरोना महामारीको चपेटामा परिसकेपछि काठमाडौँबाट आफ्नै गाउँतर्फ लाग्यौँ र गाउँमा इन्टरनेटको पहुँच नभएको कारणले गर्दा हामीले लोकसेवा सम्बन्धी भिडियोहरू बनाएर हाल्न सकेनौँ। अब हामी फेरि प्रत्येक हप्ता गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरू लिएर सधैँ आउने बाचा गर्छौँ। यसपालि भने हामी कर्णाली पार्टी नामको युट्युब च्यानलको नाम परिवर्तन गरेर निजामती सोपान राखेर उपस्थित भएका छौँ। सदाझै आज पनि हामीसँग हुनुहुन्छ अतिथिको रूपमा अञ्जन कालीकोटी। तपाईँलाई स्वागत छ सर कार्यक्रममा। नमस्कार सर। नमस्ते। तपाईँले आराम हुनुहुन्छ? एकदम आराम। तपाईँले कस्तो छ? हामी आराम छौँ, एकदमै राम्रो छौँ। लामो समयको अन्तरालपछि हामी चाहिँ फेरि उपस्थित भएका छौँ, कार्यक्रममा जोडिएका छौँ। तपाईँलाई कस्तो अनुभव भइरहेको छ? एकदम खुसी लागिरहेछ। पहिलो पटक यो यसरी मैले चाहिँ भन्न पाउँदाखेरि भनौँ। ठिक छ, लामो समयपछि उहाँ पहिलोपटक जोडिनु भएको छ भन्दै हामी चाहिँ वस्तुगत 30 प्रश्न अन्तर्गत लाग्छौँ। हामी प्रश्न चाहिँ भन्दै जानेछौँ र उहाँले जवाब दिनुहुनेछ। 30 प्रश्नमा उहाँले कति मिलाउनुहुनेछ त्यो चाहिँ अब सुरु भएपछि थाहा हुन्छ, अर्थात् सकिएपछि थाहा हुन्छ। यहाँलाई पहिलो प्रश्नको रूपमा आउँछ। प्रश्न नम्बर 1 मा छ, न्याय प्रणाली र नागरिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? यसको उद्घाटन विक्रम सम्वत 2078 साल भदौ 1 गते भएको छ। यो सर्वोच्च अदालतमा रहेको छ यो सङ्ग्रहालय, जुन प्रधान न्यायाधीश वर्तमानको चोलेन्द्र शमशेर जबराले गर्नुभएको छ। सही जवाफ आएको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा जान्छौँ हामी। नेपालको पहिलो महिला मुख्यमन्त्री बन्न सफल राजनीतिक कर्मी को हुन्? अष्टलक्ष्मी साक्य हुनुहुन्छ। उहाँ बागमती प्रदेशको हुनुभएको छ भर्खरै। सही जवाफ आएको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा जान्छौँ हामी। सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मोनिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2077 साल मङ्सिर 4 गतेमा चाहिँ यो गरिएको थियो। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर हामी 4 मा जान्छौँ। 12वटा अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्ने नेपाली सर्जक को हुन्? डाक्टर डीआर उपाध्याय। सही जवाफ आएको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा जान्छौँ हामी। विक्रम सम्वत 2077 साल फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनका हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका कुन हो? यो लालबन्दी नगरपालिका सिराहाको रहेको छ। लालबन्दी नगरपालिका सर्लाहीको रहेको छ। सही जवाफ छ। उहाँले चाहिँ जवाफ सही दिनुभएको थियो, अलिकति जिल्लामा चाहिँ कन्फ्युज हुनुभएको छ। समग्रमा एन्सर राइट छ। त्यसै गरी प्रश्न नम्बर 6 मा जान्छौँ हामी। गैर आवासीय नेपाली सङ्घको 10औं विश्व सम्मेलनको आयोजना कहिले हुने भएको छ? यो आयोजना विक्रम सम्वत 2078 साल कार्तिक 6 देखि 8 गतेसम्म काठमाडौँ हुने भएको छ। यो सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा जान्छौँ हामी। कोरोना संक्रमण उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधि कुन हो? इन्टरलेउकिन 6 अथवा यसलाई LI6 पनि भन्छ। यो विश्व स्वास्थ्य सङ्गठनले सन् 2021 जुलाई 6 गते सिफारिस गरेको छ। यो यसको एउटा विश्व स्वास्थ्य सङ्गठनले के गरेको छ भने प्रतिरक्षा क्षमता प्रभावकारी बनाउने छ भन्ने चाहिँ उद्देश्य लक्ष्य चाहिँ लिएको छ भनौँ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा जान्छौँ हामी। वर्ल्ड हेल्थ अवार्ड 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? उहाँ 2 जना हुनुहुन्छ, डाक्टर पशुपति महत र डाक्टर अरुण राज कुँवर। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा जान्छौँ हामी। पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको हो? यो धरहराको बारेमा भन्दाखेरि उद्घाटन विक्रम सम्वत 2078 साल वैशाख 11 गते भएको थियो। यो धरहराको यो जुन शिलान्यास
2075 साल पुस 12 गते भयो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 साल फागुन 4 गते मेरो धरहरा मै बनाउँछु भन्ने अभियानको पनि सञ्चालन गर्नुभयो, जुन धरहरा 2072 साल वैशाख 12 गते गएको भूकम्पले चाहिँ भत्किएको थियो। त्यस्तै यो धरहरा सन् विक्रम सम्वत 1882 सालमा 1882 भीमसेन थापाले बनाउनु भएको छ। यो धरहराको अहिले बाहिरबाट हेर्दाखेरि 11 तला र भित्र जाँदाखेरि 22वटा तला रहेको छ, जुन धरहराको पुरानो नाम मिनार भनिन्छ, मिनार हो। एकदमै राम्रो आन्सर दिनुभएको छ। प्रश्नको भित्रै गएर उहाँले चाहिँ गहिरो अध्ययन गरेको जस्तो गरेर चाहिँ यसको चाहिँ एन्सर दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 10 मा जान्छौँ हामी। नेपालका सरकारी सञ्चार माध्यमहरूको परिवर्तित नारा के हो? यसको समृद्धिका लागि विकास भन्ने नारा छ, जुन पहिला विकासका लागि सञ्चार थियो। अहिले यो नारा परिवर्तन गरेर समृद्धिका लागि सञ्चार भन्ने रहेको छ। नेपालमा सरकारी सञ्चारका माध्यमहरू सबैभन्दा पहिला टेलिभिजन, रेडियो नेपाल, त्यसपछि राष्ट्रिय समाचार समिति र हामीसँग एउटा अर्को रहेको छ गोर्खा पत्र, जुन इन्टरनेटमा प्रवेश गर्ने पहिलो सञ्चारको माध्यम भनेको नेपाल रेडियो नेपाल रहेको छ। सही जवाफ आएको छ। त्यसै गरी प्रश्न नम्बर 11 मा जान्छौँ हामी। देशमा सबैभन्दा पहिलो स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ? यो रूपन्देहीको सिमर हवामा रहेको छ, जुन 2078 साल जेठ 30 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ र यो लिक्विडबाट दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने अनुमान गरिएको छ। सही जवाफ आएको छ। यस प्लान्टमा दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने अनुमान गरेको छ। सही जवाफ छ। त्यसै गरी प्रश्न नम्बर 12 मा जान्छौँ हामी। नेपालकै पहिलो महिला फिफा रेफरी को हुन्? उहाँ कल्पना शर्मा हुनुहुन्छ। सही जवाफ आएको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा जान्छौँ हामी। विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? विश्व क्षयरोग दिवस मार्च 24 गते मनाइन्छ प्रत्येक वर्ष। 2021 को नारा छ सङ्केतमा समय क्षयरोगको अन्त्य भन्ने नाराको साथ मनाइएको छ। सही जवाफ आएको छ। त्यसैले इङ्ग्लिसमा चाहिँ यसलाई द क्लक इज टिकिङ भनेर भनिन्छ, टाल्किङ भनेर भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 14 मा जान्छौँ हामी। राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? राष्ट्रिय महिला अधिकार दिवस जेठ 16 गते मनाइन्छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 15 मा जान्छौँ हामी। आर्थिक वर्ष 78-79 को बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याएको छ? अहिले मासिक 4000 रुपियाँ पुर्याएको छ, जुन यो वृद्ध भत्ता आर्थिक वर्ष 51-52बाट नेपालमा सुरु गरियो। त्यतिखेर 100 रुपियाँबाट सुरुवात भएको, अहिले 4000 पुगेको छ र जुन त्यतिखेर आर्थिक वर्ष 51-52मा ज्येष्ठ नागरिक भनेर 75 वर्षलाई मानिन्थ्यो भने अहिले 70 वर्षकोलाई ज्येष्ठ नागरिक मान्ने प्रावधान चाहिँ ल्याएको छ सरकारले। सही जवाफ दिनुभएको छ। त्यसै गरी हामी प्रश्नको हाततिर आएका छौँ, अर्थात् मध्यान्तरतिर आएका छौँ। अब हामीसँग फेरि 15वटा प्रश्नहरू बाँकी रहनेछौँ। त्यस गरी हामी प्रश्न नम्बर 16 तर्फ लाग्छौँ। प्रश्न नम्बर 16 यहाँलाई यस प्रकारले आउँछ। साहित्यकार डाक्टर बानीरा गिरीको निधन कहिले भएको हो? उहाँको निधन विक्रम सम्वत 2078 साल जेठ 9 गते भएको छ उहाँको निधन। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 17 मा लाग्छौँ हामी। सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोन भन्दा कमको झोलाको प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई 6 बुँदे आदेश कहिले जारी गरेको हो? विक्रम सम्वत 2078 साल साउन 28 गते आदेश जारी गरेको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 18 मा जान्छौँ हामी। साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी कहिलेदेखि हटाएको हो? विक्रम सम्वत 2021 जनवरी 5 गते हटाएको छ, जुन 3 वर्षसम्म लगातार रहेको थियो। सही जवाफ आएको छ। त्यसै गरी प्रश्न नम्बर 19 मा जान्छौँ हामी।
2007 साल अघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो? नेपालले 2007 साल अगाडि 4वटा देशसँग गरेको थियो, जुन पहिलो चाहिँ बेलायत, त्यसपछि अमेरिका, त्यसपछि भारत, त्यसपछि फ्रान्ससँग गरेको थियो। सही जवाफ आएको छ। त्यसै गरी प्रश्न नम्बर 20 मा जान्छौँ हामी। विश्वकै अग्लो होटल कहाँ खुलेको छ? विश्वको सबैभन्दा अग्लो होटल चीनको सङ्घाईमा खुलेको छ, जुन होटलको नाम जे होटल रहेको छ। जे होटल, यसको उचाइ 632 मिटर रहेको छ। त्यो होटल विगत सन् 2021 जुन 19 देखि सञ्चालनमा आएको छ उक्त होटल। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 21 मा जान्छौँ हामी। विश्वमा सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो? सिरिया देशमा चाहिँ एकदम बाध्य नै छ, त्यहाँ भन्नुपर्छ बढी। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 22 मा जान्छौँ हामी। विश्व कछुवा दिवस कहिले मनाइन्छ? मे 23 गते मनाइन्छ। त्यसै गरी सही जवाफ दिनुभएको छ। त्यसै गरी हामी प्रश्न नम्बर 23 मा जान्छौँ। नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ? डाक्टर मानबहादुर विक हुनुहुन्छ उहाँ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 24 मा जान्छौँ हामी। 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिले सुरु गरेको हो? यो अभियानको सुरुवात विगतसम्म 2075 साल फागुन 11 गतेबाट सुरुवात गरिएको थियो। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 25 मा जान्छौँ हामी। कृषि विकास बैंकद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको हो? विगतसम्म 2077 साल माघ 7 गते भएको थियो। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 26 मा जान्छौँ हामी। जनकपुर जयनगर रेलवेमा रेल सेवा पुनः सञ्चालन कहिलेदेखि भएको हो? विगतसम्म 2077 साल असोज 3 गते भएको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 27 मा जान्छौँ हामी। चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण कहाँ गरिएको छ? यो इलाममा गरिएको छ, जसको अनावरण 2077 साल मङ्सिर 25 गते गरिएको हो। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर हामी 28 मा जान्छौँ। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ? सन् 2021 लाई उपचारात्मक वर्ष आह्वान गरेको छ युएनले। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 29 मा जान्छौँ। दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्र व्यास गाउँपालिका 1 छाङ्ग्रुमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकी BOP को स्थापना कहिले गरेको हो? विगतसम्म 2077 साल वैशाख 31 गते गरेको छ। सही जवाफ दिनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 30 अर्थात् यो सेसनको यो एपिसोडको अन्तिम प्रश्नतर्फ लाग्छौँ हामी। लिच्छवीकालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? कुथेर अधिकरण भनिन्थ्यो। सही जवाफ दिनुभएको छ। हामी एकछिन क्ल्याप गर्न चाहन्छौँ, किनभने उहाँले हामीले जम्मा सोधेका 30 प्रश्नमा 30 प्रश्नको जवाब दिएर एउटा रेकर्ड कायम गर्नुभएको थियो र प्रश्नको भित्रै गएर चाहिँ आन्सर दिनुभएको छ। तपाईँले धन्यवाद छ। तपाईँलाई पनि एकदम धन्यवाद। फेरि म एउटा कुरा जोड्न चाहेँ। अन्तिममा हामी चाहिँ यो सेसनको अन्तिमतिर छौँ। तपाईँलाई एउटा कुरा जोड्न चाहेँ। तपाईँले यो कसरी पढ्नुहुन्छ? क्वेसनको भित्र गएर तपाईँले आन्सर दिनुहुन्छ। युएसमा नभएको कुराहरू पनि तपाईँ भन्नुहुन्छ। यसको राज के छ? सबैभन्दा पहिला त आफूमा त्यो सिक्ने हुनु पर्यो, चाहना हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति हुनु पर्यो। बजारमा जुन नयाँ बुक आयो, ती नयाँ बुकहरू मैले सबै ल्याउने गर्छु। त्यो बुकमा एउटा बुकमा केही कुरा बाँकी रहेकै नै हुन्छ। अर्को बुकमा त्यसरी चाहिँ मैले एउटा विषय मैले पढ्ने पाएँ भने त्यो विषयको भित्रको जन्म, मृत्यु, त्यसका जीवनमा के भयो ती चाहिँ घटनाहरू मतलब विषयको भित्र गहिराइमा गएर तपाईँ पढ्नुहुन्छ? एकदम गहिराइमा गएर मैले जुन गोर्खापत्रको 30वटा क्वेसन मलाई पढ्नको लागि 2 घण्टामा मैले 30वटा क्वेसन चाहिँ तपाईँ 2 घण्टामा सक्नुहुन्छ? 2 घण्टामा मैले चाहिँ सक्छु। गोर्खापत्रको क्वेसन जस्तो क्वेसन आए पनि 30वटा प्रश्न तपाईँ 2 घण्टामा सक्नुहुन्छ? 2 घण्टामा मैले चाहिँ क्लियर नै गर्छु मैले। ओहो, निकै राम्रो कुरा गर्नुभयो। एउटा विद्यार्थीमा एउटा चाहिँ नि लोकसेवा तयारी गर्ने एउटा चाहिँ स्टुडेन्टमा हुनुपर्ने एउटा गुण नै हो जुन तपाईँसँग छ। आशा छ तपाईँ लोकसेवामा प्रवेश गर्नुहुन्छ, सफल हुनुहुन्छ। भोलिका दिनमा तपाईँ लोकसेवा आयोगमा गएर देशको प्रशासन क्षेत्रमा छिरेर देशको समृद्धिको यात्रामा तपाईँको अग्र स्थानमा हात हुनेछ भन्ने हामी आशा गर्छौँ र तपाईँलाई शुभकामना पनि दिन्छौँ। तपाईँ लोकसेवामा जागिर खानुहोला। धन्यवाद। तपाईँले पनि एकदम ठिकै छ। हामी यस एपिसोडबाट छुटिन लागेका छौँ। त्योभन्दा पहिला हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। हामी अर्को हप्ता आउने बाचा गर्दै तपाईँ निजामती सोपान भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला
र सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, किनकि हामीले निर्माण गरेका भिडियोहरू, बनाएका भिडियोहरू छिटोभन्दा छिटो तपाईँ माझ पुगोस् भन्ने हाम्रो उद्देश्य हुन्छ। हस्, छुट्टिन्छौँ। बाई। हस्, नमस्ते।